नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। गठबन्धन सरकार बनेको विगत एक वर्षमा 1 खर्ब 15 अर्ब रुपैयाँ भन्दा बढी बेरोजु देखिएको छ। यस्तै अवस्था पछिल्लो आर्थिक वर्ष अर्थात् योभन्दा अगाडिको केपी ओली सरकारका पालामा थियो। त्यति बेला पनि एक वर्षमा 1 खर्ब 15 अर्ब रुपैयाँ भन्दा बढी बेरोजु थियो। देशभरका स्थानीय निकायहरूमा पठाएको रकममा आधा रकम नै बेरोजु निस्किएको छ। यसपालिको प्रतिवेदनमा यस्तै अवस्था छ सङ्घीय सरकार र सङ्घका निकाय तथा प्रदेश सरकार र प्रदेशका निकायहरूको पनि। महालेखा परीक्षकको 59औं प्रतिवेदनका अनुसार सुध्रनुको साटो सत्ता सञ्चालकहरूमा विगतको जस्तै प्रवृत्ति देखिएको छ। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। शुक्रबार संसदको उपसभामुखका लागि निर्वाचन हुँदै सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसकी पुष्पा भुसाल र एमालेबाट विद्या भट्टराईबीच प्रतिस्पर्धा हुने, एम अधिकारी राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी भएको भन्दै सर्वत्र आलोचना, संसददेखि सडकसम्म अधिकारीको राजीनामा माग, गभर्नर अधिकारी अर्थ विभागको सदस्य नरहेको एमालेको स्पष्टीकरण, निवर्तमान अर्थमन्त्री शर्मा प्रकरणमा सत्य तथ्य पत्ता लगाउन गठित संसदीय छानबिन विशेष समितिको सदस्य हेरफेर, पुष्पा भुसालको ठाउँमा मानबहादुर विश्वकर्मालाई राखियो, गण्डकी र सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको बजेट पारित, परराष्ट्र मन्त्रालयमा व्यापक अनियमितता, नियोगहरूले पठाएको भन्दा परराष्ट्रले देखायो 41 करोड बढी खर्च भएको विवरण र सङ्कट बढ्दै गएपछि श्रीलङ्काको संसद नजिकै सेनाका ट्याङ्कहरू तैनात, देश छाडेर भएका राष्ट्रपति गोटाबाया राजपक्षे मालदिभको राजधानी मालेबाट सिङ्गापुर पुगे। समाचार हाइलाइट्सपछि अब लागौँ आजका विषयवस्तुतर्फ। हामी कहाँ भ्रष्टाचार दिन प्रतिदिन बढिरहेको छ। यो सार्वजनिक मञ्चमा राष्ट्रपति प्रधानमन्त्रीदेखि सबैले भनिरहेका छन्। पैसा लेनदेनको भ्रष्टाचार त अब सामान्य भइसक्यो। अब त नीतिगत भ्रष्टाचार नै खुल्लमखुल्ला गर्ने र त्यो समाचार बाहिरिएमा उल्टै नक्कली कथा बुनेको भनेर नेतृत्वले सञ्चार माध्यमलाई नै आरोप लगाउने गरेका छन्। संसदमा नै कुरा उठ्छ, बालुवाटारमा बिचौलिया कमिसनखोर खुल्लमखुल्ला आवत जावत गर्छन् भनेर, तर कसैले जवाफ दिँदैन। मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री, प्रदेश मन्त्री लगायतको नाम भ्रष्टाचारमा मुछिन्छ, तर कसैले जवाफ दिँदैनन्। तिनै तहका हरेक सरकार, यी सरकारले सञ्चालन गरेका सबै कार्यालय तथा आयोजना परियोजना अर्थात् सरकारी बजेट खर्च हुने हरेक ठाउँमा बेरोजु र भ्रष्टाचार छ, तर जवाफदेही कोही छैन। यी सबैमा छानबिन गरेर कारबाही गर्न संस्थाहरू खडा गरिएका छन्, तर ती सबै संस्था राजनीतिक भागवण्डाका कारण राजनीतिक दलकै भातृ भङ्गिनी सङ्गठन जस्ता भएका छन् र कुनै गम्भीर कारबाही नै गर्दैनन्। महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष प्रतिवेदन सार्वजनिक गर्छ। सरकारी बजेट खर्च हुने हरेक निकायको उसले लेखा परीक्षण गर्छ र बेरोजु निकाल्छ, तर सच्याउन कोही तयार हुँदैनन्। महालेखा परीक्षक कार्यालयको मूल्याङ्कनमा देशभरका स्थानीय निकायहरू भ्रष्टाचार वा बेरोजुको दृष्टिकोणबाट उच्च जोखिमको निकायमा परेका छन्। यसमा सङ्घ र प्रदेशका मन्त्रालयदेखि आयोजनासम्म पनि उच्च जोखिममा परेका छन्। बेरोजु भन्ने बित्तिकै भ्रष्टाचार नै गरेको चाहिँ होइन भनिन्छ, तर भ्रष्टाचारको पहिलो खुड्किलो भने बेरोजु नै हो। किनकि वैधानिक तवरले काम नगर्दा वा बिल भरपाई ठिक पेश नगर्दा नै बेरोजु देखिने हो। तर महालेखा परीक्षकको प्रतिवेदनले वर्गीकृत रूपमा प्रतिवेदनमा प्रस्तुत गरेका विषयहरूले बेरोजु बढेको देखाएको छ र यी सबैमा भ्रष्टाचारको गन्ध छ। महालेखा परीक्षकको कार्यालयका अनुसार पछिल्लो एक वर्ष अर्थात् गठबन्धन सरकार बनेको एक वर्षमै सरकारको बेरोजु 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख बढेको छ। गठबन्धन सरकार बन्नुभन्दा अगाडि केपी शर्मा ओलीको सरकार रहेका बेलामा आर्थिक वर्ष 77-78मा 1 खर्ब 15 अर्ब 5 करोड 51 लाख बेरोजु देखिएको थियो। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनका अनुसार यी सबै जोडेर नेपाल सरकारको समग्र बेरोजु भने 4 खर्ब 83 अर्ब 59 करोड
65 लाख पुगेको छ। तर प्रतिशतका आधारमा विगत 5 वर्षको मूल्याङ्कन गर्दा भने बेरुजु घट्दै गएको देखिन्छ। 4 वर्ष अगाडि 5.41 बेरुजु थियो, त्यसपछि 5.29 र त्यसपछि 4.05% थियो। अघिल्लो वर्ष बेरुजु 3% थियो, अहिले 2.63% रहेको छ। बेरुजु कुनै एउटा तह वा कार्यालयमा सीमित नभएर तिनै तहका सरकार, समिति तथा कार्यालयहरूको रकम खर्चमा देखिएको छ। महालेखा निरीक्षक टङ्कमणि शर्माका अनुसार सङ्घीय सरकारी कार्यालयतर्फ 49 अर्ब 47 करोड 7 लाख बेरुजु देखिएको छ। यसै गरी प्रदेश सरकारी कार्यालयमा 7 अर्ब 48 करोड 11 लाख बेरुजु देखिएको छ। स्थानीय तहतर्फ भने 43 अर्ब 90 करोड 95 लाख बेरुजु छ। यस्तै समितिहरूतर्फ 14 अर्ब 19 करोड 37 लाख गरी 3 तहमा जम्मा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाखको बेरुजु निस्किएको महालेखा परीक्षक शर्माले बताउनु भएको छ। सङ्घीय सरकारी कार्यालयतर्फ 49 अर्ब 49 अर्ब 47 करोड 7 लाख 49 अर्ब 47 करोड 7 लाख छ। प्रदेश सरकारी कार्यालयमा 7 अर्ब 48 करोड 11 लाख छ। स्थानीय तहतर्फ 43 अर्ब 90 करोड 95 लाख र समितिहरूतर्फ 14 अर्ब 19 करोड 37 लाख गरेर टोटल हामीहरूले अघि भनेको निकायहरूको, खास गरी सङ्घीय, प्रदेश र स्थानीय तहका सरकारी निकायहरूको परीक्षण गर्दाखेरि 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख 1 खर्ब 15 अर्ब 5 करोड 50 लाखको बेरुजु निस्किएको छ। महालेखा निरीक्षक शर्माले सङ्घीय मन्त्रालय तथा निकायहरू 3287 निकायको 28 खर्ब 20 अर्ब 37 करोड 38 लाखको परीक्षण गर्दा बेरुजु 49 अर्ब 47 करोड 7 लाख अर्थात् 1.75% देखिएको बताउनुभयो। उहाँले प्रदेशतर्फको 2.50% र स्थानीय तहतर्फको 4.18% बेरुजु बढेको बताउनुभयो। शर्माले समग्र 5665 वटा निकायको 43 खर्ब 77 अर्ब 17 करोड 16 लाखको परीक्षण गर्दा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख अर्थात् 2.63% बेरुजु रहेको बताउनुभयो। र यो प्रतिशतको हिसाबले हेऱ्यो भने सङ्घीय मन्त्रालय तथा निकायहरूको अघि मैले भने 3287 वटा निकायको 28 खर्ब 20 अर्ब 37 करोड 38 लाखको परीक्षण गर्दा बेरुजु 49 अर्ब 47 करोड 7 लाख छ, जो 1.75% हुन्छ लेखा परीक्षण अङ्कको। त्यस्तै प्रदेशतर्फको 2.50 हुन्छ, स्थानीय तहतर्फको 4.18 हुन्छ, समिति र अन्य संस्थाहरूको चाहिँ 6.89 हुन्छ र समग्रतामा एभरेज 5665 वटा निकायको 43 खर्ब 77 अर्ब 17 करोड 16 लाखको परीक्षण गर्दा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख 2.63% हुन्छ। महालेखा परीक्षक शर्माले म्याद नागेका पेस्कीलाई मात्रै बेरुजु कायम गरिएको र म्याद ननागेका पेस्कीलाई समेत लेखा परीक्षण गर्दा अझ बेरुजु बढ्ने अवस्था रहेको बताउनु भएको छ। 4 वर्ष अगाडि चाहिँ 5.41 थियो, त्यस पछाडि 5.29, त्यसपछि 4.05, अघिल्लो साल 3.50 थियो, अहिले 2.63। अहिलेसम्मको टोटल बेरुजु चाहिने 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख। अघिल्लो सालसम्म हाम्रो 4 खर्ब 18 अर्ब 85 करोड 5 लाख थियो। त्यसमा यस वर्ष फर्चोड थपगढबाट चाहिँ 50 अर्ब 27 करोड 63 लाख भयो र खुद बाँकी 368 54 14 बाँकी रहेको थियो। चालु वर्षमा 1 खर्ब 15 अर्ब 5 करोड 51 लाख थपिएपछि 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख यति चाहिँ बेरुजु देखियो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार लेखा परीक्षण भएका 744 स्थानीय तहको बेरुजु रकम 5 खर्ब 97 अर्ब 48 करोड 51 लाख पुगेको छ भने प्रदेशको 8 अर्ब 38 करोड 54 लाख बेरुजु रहेको देखिएको हो। अब प्रतिवेदन बमोजिम छानबिन गर्न आउँदा वर्षमा पुराना गल्ती नदोर्याउन सरकार कतिको संवेदनशील हुन्छ त्यो प्रश्न हो। तर अहिलेसम्मको गतिविधि हेर्दा जुनसुकै दलको सरकार भए पनि बेरुजु र भ्रष्टाचार घटाउन भन्दा दल गुट आसेपासे बिचौलिया स्वार्थी समूहको हित सोच्दा सोच्दै बढाउँदै लगेको देखिन्छ। 2074 सालमा स्थानीय, प्रदेश र सङ्घको निर्वाचन भयो। त्यसपछि बनेका स्थानीय, सङ्घीय र प्रदेश सरकारहरूको पालामा बेरुजु उस्तै छ। प्रतिशतका आधारमा विगत 5 वर्षमा बेरुजु घट्दै गएको देखिन्छ। तर विगत 5 वर्षमा 3 वर्षभन्दा बढी नेकपाको एकल बहुमतको सरकार थियो। नेकपाकै बहुमत 7 प्रदेश र देशभरिका स्थानीय तहमा थियो। तर यही अवधिमा बेरुजु धेरै छ।
प्रतिशतका आधारमा विगत 5 वर्षमा लगातार बेरोजु घट्दै गएको छ। यसलाई हामीले घटाउँदै लगेको भनेर नेकपाका तत्कालीन नेताहरूले जस लिन पनि खोज्लान्। प्रतिशतका आधारमा भनौँ विगत 5 वर्षमा वार्षिक बेरोजु 5.41% घटेर 3% आइपुगेको छ। यसै गरी यो आर्थिक वर्षमा भने 2.63% बेरोजु रहेको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार पछिल्लो 1 वर्ष अर्थात् गठबन्धन सरकार बनेको 1 वर्षमै बेरोजु 1,05,50,50,00,000 बढेको छ। गठबन्धन सरकार बन्नुभन्दा अगाडि केपी शर्मा ओलीको सरकार रहेको बेलामा आर्थिक वर्ष 2077-78 मा 1,15,05,15,00,000 बेरोजु देखिएको थियो। महालेखा परीक्षकको कार्यालयले 59औं प्रतिवेदन तयार पार्न काम सुरु गर्नु अगाडि नै भ्रष्टाचार वा बेरोजुको जोखिमका हिसाबले 3 तहमा वर्गीकरण गरेर काम सुरु गरेको थियो। आफूले लेखा परीक्षण गर्नुपर्ने निकायहरूलाई महालेखाले उच्च, मध्यम र न्यून जोखिमका निकाय भनेर वर्गीकरण गरेको हो। यस आर्थिक वर्षको मूल्याङ्कनमा देशभरका स्थानीय निकायहरू भ्रष्टाचार वा बेरोजुको दृष्टिकोणबाट उच्च जोखिमका निकायमा परेका थिए। यसमा सङ्घ र प्रदेशका मन्त्रालयदेखि आयोजनासम्म पनि उच्च जोखिममा परेका थिए। उच्च जोखिममा परेका निकायहरू 2958 वटा थिए। विगत वर्षमा भर्चुअल माध्यमबाट मात्र काम गरेकाले यसपालि महालेखा परीक्षकको कार्यालयले कोभिडको समयको छुट्टै प्रतिवेदन तयार पारेको छ भने मूल प्रतिवेदनका साथै 7 प्रदेशको 7 वटा छुट्टा छुट्टै प्रतिवेदन तथा अघिल्लो वर्ष छुटेको समेत 779 वटा स्थानीय निकायको पनि फरक फरक प्रतिवेदन तयार पारेको छ। खासमा बेरोजुको प्रवृत्तिको अवस्था कस्तो देखिएको छ त? कस्ता कस्ता काममा बेरोजु गर्छन् सरकारहरू, संस्थाहरू र व्यक्तिहरू? प्रवृत्तिमा खासै ठुलो खालको केही परिवर्तन भएको छैन। विगतकै जस्ता प्रवृत्ति हुन्। अब जस्तो खरिद सम्बन्धी कुराहरूमा, निर्माण सम्बन्धी कुराहरूमा, सरसुविधा सम्बन्धी विषयहरूमा यस्तै विषयहरू देखिएको छ। त्यसमा मैले अघि भने नि करिब 29% जति चाहिँ असुल गर्ने भनेर लेखिएको छ। यो असुल गर्नेमा कति चाहिँ राजस्वको विषयहरू परेको छ, कति विनियोजनको खर्चको विषयहरू परेको छ। त्यसैले नियमित गर्ने भन्ने प्रविधि भन्ने बित्तिकै यसै हुन्छ, अन्त मैले जानै पर्दैन। यो असुल गर्ने भनेर जुन भनेको छ त्यो चाहिँ लिनु दिनुपर्ने भन्दा बढ्ता लिएको दिएको भन्ने बुझियो पहिलेदेखि, त्यही नै हाम्रो ब्रेकडाउन होइन। त्यसपछि आएर अर्को चाहिँ उ गर्ने भनिएको जुन नियमित गर्ने भनिएको त्यो श्रेष्ठहरू पेश नगरेको, कागजपत्र पेश नगरेको, हिसाब नमिलेको, यस्ता कुराहरू। विकास निर्माणका काममा, सामान खरिदमा, आफूले सुविधा लिने कुराहरूमा विगतदेखि अहिलेसम्म बेरोजु देखिने रहेछ। रकम खर्च गर्ने, हिसाब किताब ठिक नदेखाउने, बिल भरपाई पेश नगर्ने आदि आदि। देशभरिका सङ्घदेखि प्रदेश हुँदै स्थानीय सरकारसम्म तथा हरेक कार्यालयको हिसाब किताबमा महालेखा परीक्षकको पहुँच कसरी हुन्छ? कसरी लेखा परीक्षण गर्छ महालेखा परीक्षक कार्यालयले? अघि मैले भने नि पहिलो चरणमा हामीहरूले 33 वटा जिल्लाको 418 वटा जुन गऱ्यौँ, सुदूरपश्चिम अथवा हिमाली जिल्लाहरू त्यस्तो हामीहरूले पनि यहाँ सिस्टम सुरु गरेका थिएनौँ र उहाँहरूकामा थियो अथवा थिएन तर्फ पनि गइएन। त्यो म्यानुअली नै हामीले काम गर्ने सिलसिलामा त्यति अघिल्लो सालको असोजभन्दा अगाडि नै, दसैँभन्दा अगाडि नै सम्पन्न गरिसकेको, हाम्रो आफ्नो कामको हिसाबले पनि गरिसकेको। र अहिले के हुन्छ भने हाम्रो आफ्नो सिस्टम जहाँ पनि चल्छ, हाम्रो जहाँ इन्टरनेट छ त्यहाँ चल्छ, जहाँ बिजुली छ त्यहाँ चल्छ। यदि छैन भने हामी डेटा दिएर पनि पठाउँछौँ हाम्रो कर्मचारीहरूलाई र सिकाइएको पनि सबैलाई छ। पोस्ट तथा लेखा नियन्त्रण कार्यहरू मार्फत सबैलाई सिकाइएको छ र जसको चल्दैन, नजिकमा जहाँ चल्नेछ त्यस्तो ठाउँबाट अपलोड गर्नुपर्छ। र हामीहरूले जुन चेष्टाहरू हेरिन्छ, जसको चाहिँ फिल्डमै गएर हेरिन्छ, उहाँहरूको हेर्दाखेरि त फिजिकल्ली नै हेर्ने भयो र त्यहीँ सिकाइन्छ पनि, डेटाहरू अपलोड पनि गरेर लिएर आइन्छ। होइन भने हाम्रो स्रोत चाहिँ अब महालेखा नियन्त्रण कार्यालय पुरा डिजिटाइज छ, पोस्ट तथा लेखा नियन्त्रण कार्यालयहरू पुरा डिजिटाइज छ, राजस्वको सबै डिजिटाइज छ। डकुमेन्टहरू चाहिँ अपलोड उहाँहरूले गर्नुपर्छ र यो सिस्टमबाट तथ्याङ्कहरू त्यहाँबाट दिन्छौँ हामीले। पछिल्लो 5 वर्षमा अर्थात् आर्थिक वर्ष 2073-74 देखि 77-78 सम्म आइपुग्दा प्रतिशतका आधारमा बेरोजु घटेको देखिन्छ। यसको कारण के हो? के विगत 5 वर्षमा 3 वर्षभन्दा बढी नेकपा सरकार चलाउँदा र अहिले गठबन्धनले सत्ता चलाउँदा दलहरूले बेरोजु हुनुहुँदैन, कम गर्नुपर्छ भन्ने बारेमा गम्भीर भएकाले यस्तो घट्दो ग्राफ देखिएको हो? अब 76-77 मा 1 खर्ब 3 अर्ब आएको थियो, अहिले 1 खर्ब 15 अर्ब आयो है। भोल्युमको हिसाबले हेर्नुहुन्छ भने बढ्यो, 12 अर्ब जति बढेको छ।
तर चाहिँ नि प्रतिशतको हिसाबले हेर्नुहुन्छ भने 76-77 भन्दा 77तर्फमा घटेको छ। यसको कारण पछाडिको कारण अनियमितताको भएकै कारणले मात्र अथवा सुधार भएकै कारणले मात्र घट्यो अथवा बढ्यो भन्ने होइन। 77-78 को होल इयर कोभिडको इफेक्ट भएको इयर हो, कोभिडको वर्ष हो होइन। 76-77 चाहिँ 3-4 महिना मात्रै हो। 77-78 चाहिँ कोभिडको पुरा इफेक्ट भएको वर्ष हो। त्यसैले गर्दा कारोबारहरू नै चाहिँ अलिक कम भएको अवस्था हो। सङ्घीय संरचनामा गएदेखि नै अथवा भनौँ 2074 सालमा स्थानीय तहको निर्वाचन सम्पन्न भएर जनप्रतिनिधिले काम सुरु गरेदेखि नै गाउँ गाउँमा सिंहदरबार भन्ने सङ्घीयताको नारा, यसको ठिक विपरीत गाउँ गाउँमा भ्रष्टाचार पुगेको आरोप लागिरह्यो। किन त्यस्तो भयो? गाउँपालिका वा नगरपालिकाहरूको कमजोरी के रह्यो? प्रवृत्तिहरू गाउँपालिकाहरूमा चाहिँ अब जस्तो योजनाहरू बनाउँदाखेरि, कार्यक्रमहरू बनाउँदाखेरि नियोजित ढङ्गले व्यवस्थित तरिकाहरूले नबनाउने एउटा त्यो समस्या देखिया छ। टुक्रे आयोजनाहरू बनाउने त्यस्तो देखिया छ। कतिपय ठाउँमा बजेट पास नगर्ने, कतिपय ठाउँमा बजेट पास गरे पनि त्यसको परिधिभित्र रहेर खर्चहरू नगर्ने, सार्वजनिक खरिदको चाहिँ जुन ऐन नियम कानुनहरू छन् ती विधिहरू पुरा नगर्ने, त्यस्तै आर्थिक कार्यविधि ऐन नियमका विधिहरू जुन छन् ती पुरा नगर्ने, खास गरिकन नियम कानुन नै परिपालनमा कमी छ। महालेखा परीक्षकको कार्यालयको दृष्टिकोणमा सार्वजनिक जवाफदेहिताको अवस्था कस्तो छ त? यसमा महालेखा परीक्षकको कार्यालयले विभिन्न 10 वटा शीर्षकमा वर्गीकरण गरेर अडिट गर्दै प्रतिवेदन तयार पारेको छ। सबभन्दा पहिले महालेखा परीक्षकको दृष्टिमा सार्वजनिक जवाफदेहिताको स्थिति कस्तो रह्यो भनेर विश्लेषण गरेका छौँ हामीहरूले 10 वटा पोइन्टमा। एउटा स्रोतको सुनिश्चितताको विषय छ, त्यसमा राजस्वको विषय राखेका छौँ, वैदेशिक सहायताको विषय राखेका छौँ, वैदेशिक अनुदानको विषय राखेका छौँ, त्यस्तै आन्तरिक ऋणहरूको विषय राखेका छौँ। त्यस्तै दोस्रो चाहिँ बजेट तर्जुमा र कार्यान्वयनको विषय छ। त्यसमा हामीहरूले आयोजनाहरूको प्राथमिकीकरणको कुरा, राष्ट्रिय गौरवका आयोजनाको स्थिति, आयोजना ब्याङ्कहरूको स्थिति, त्यस्तै गरेर परामर्शमा ठुलो खर्च भएको स्थितिहरू, समयमै योजनाहरू सम्पन्न नभएको विषय, आयोजनाको अनुगमन मूल्याङ्कन सम्बन्धी विषयहरू राखिएको छ। त्यस्तै बजेट तर्जुमा र कार्यान्वयन सम्बन्धी अर्को विषय छ। योजना कार्यक्रम बजेट बिच तादात्म्यता भए नभएको, वर्षान्तमा रकमान्तर हुने, वर्षान्तमा धेरै खर्च हुने, आर्थिक अनुशासन कमजोर रहेको, बजेट अनुशासन कमजोर रहेको, राष्ट्रिय बजेट प्रणालीभन्दा बाहिर गएर खर्चहरू गरेको, सबै वैदेशिक सहायता बजेटमा समावेश नभएको, अबन्डा बजेट राखेर आर्थिक वर्षको अन्तमा बाँडफाँड गर्ने गरेको, विभिन्न समिति कोषहरूमा पैसाहरू राख्ने गरेको, यस्तो विषयहरू समावेश गरिएको छ। त्यस्तै विकास निर्माणमा राष्ट्रिय निर्माण क्षमता मापन हुनुपर्ने अवस्था देखिएको छ। त्यस्तै चालु खर्चको तुलनामा पुँजीगत खर्च कमी भएको अवस्था छ। त्यस्तै गरेर प्रविधि र उपकरणको पर्याप्त समन्वय नभएको, सार्वजनिक खरिद कानुनहरूको पूर्ण परिपालन नभएको, उपभोक्ता समितिहरूबाट जटिल प्रकृतिका कामहरू र कतिपय अवस्थामा निर्माण व्यवसायबाट गर्नुपर्ने कामहरू उपभोक्ता समितिहरूबाट गएको, यस्तो छ। र पूर्वाधार निर्माणमा गुणस्तर कमजोर रहेको विषयहरू चाहिँ देखिएको छ। सार्वजनिक सम्पत्तिको व्यवस्थापनमा हामीहरूले प्राकृतिक स्रोत साधनको संरक्षण, त्यसको चाहिँ उपयोगको कुराहरू, त्यस्तै गरेर सरकारी संयन्त्रहरूमा रहेका मेसिन, उपकरण, भवन, जमिन लगायतको कुराहरूको संरक्षणको विषयहरू हेरिया छ। त्यस्तै सार्वजनिक सम्पत्तिको, सार्वजनिक संस्थानहरूको व्यवस्थापनमा सेयर लगानी, त्यस्तै ऋण लगानी, त्यसबाट भएको उपलब्धिहरू, यस्तो कुराहरू त्यहाँ छ। अर्थतन्त्रको कुराहरू अलिकति विश्लेषण गरिएको छ। जस्तै मुद्रास्फीतिको एउटा विषय छ, आर्थिक वृद्धि दरको विषय छ, त्यस्तै विदेशी मुद्रा सञ्चितको विषय छ, आयातको तुलनामा निर्यात बढ्न नसकेको विषयहरू छ, कुल लगानी र राष्ट्रिय बचत वृद्धि र हुन नसकेको विषयहरू छ। त्यस्तै आन्तरिक र वैदेशिक ऋणको भारको विषयहरू त्यसमा छ। कुल गृहस्थ उत्पादनमा रेमिट्यान्सको हिस्सा, त्यसको विश्लेषण गरिएको छ। र अनौपचारिक अर्थतन्त्र नियन्त्रण सम्बन्धी विषयलाई हामीले समावेश गरेका छौँ। त्यस्तै सार्वजनिक प्रशासन र सुशासनमा प्रशासन सुधारका सुझावहरू कार्यान्वयन हुन नसकेका, सार्वजनिक प्रशासन नतिजामुखी हुन नसकेको, सेवा प्रवाहमा समय, दूरी, लागत घटाउन भरपर्दो खालको चाहिँ विश्वसनीय बनाउन नसकेको, सार्वजनिक निकायहरूको संरचनाहरू दोहोरोपना, काममा दोहोरोपना, संरचनामा दोहोरोपना, यस्ता कुराहरू देखिएको। त्यस्तै गरेर निजामती सेवा ऐन अहिलेसम्म कार्यान्वयनमा आउन नसकेको, सङ्घीय संरचना अनुसार चाहिँ ऐनहरू बन्न नसकेको, यी आदि कुराहरू र गुनासो सुनवाई सार्वजनिक कुराहरूको चाहिँ उल्लेख गरिएको छ। त्यस्तै सङ्घीयता कार्यान्वयन सम्बन्धमा पनि हामीले यसमा विश्लेषण गरेका छौँ। संविधानमा उल्लेखित साझा अधिकारहरूको विषयमा विशिष्ट कारणहरू तर्जुमा भएर हुन नसकेको, प्रदेश र स्थानीय तहको बजेट सङ्घीयमा चाहिँ अनुदानमा चाहिँ निर्भर रहेको, त्यस्तो कुरा छ। 3 तह बिचमा चाहिँ कार्यक्षेत्रमा दोहोरोपना, काममा दोहोरोपना, खप्टिने, टुक्रिने,
त्यसपछि आएर दोहोरिने यस्तो खालको समस्याहरू पनि देखिएको छ। अनुत्पादक खर्चहरू नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ। प्रदेश स्थानीय तहका कानुनहरू निर्देशिकाहरू स्पष्ट बनाउनु पर्ने छ। त्यस्तै प्रदेश स्थानीय तहको आन्तरिक स्रोतहरू बढी परिचालन गर्नुपर्छ भन्ने छ। त्यस्तै वित्तीय अनुशासन र नियमन सम्बन्धी विषयहरू छ। आन्तरिक नियन्त्रण कुरा छ, त्यसमा आन्तरिक लेखा परीक्षणको कुरा छ, त्यस्तै लेखाङ्कनको कुरा छ, त बेरोजु बढ्दै गएको छ त्यसको फरचोटको कुरा छ र नियामक निकायहरूको कार्यक्षमता अभिवृद्धिको कुराहरू, वित्तीय संस्था लगायतका नियमन निकायहरू प्रभावकारी बनाउनु पर्ने विषयहरू, यस्ता विषयहरू समग्रतामा चाहिँ हामीले समेटेका छौँ। महालेखा परीक्षकको प्रतिवेदनले देशभरका स्थानीय तहमा खर्च गरिएको रकममा झन्डै आधा बेरुजु भएको देखाएको छ। अझ यसमा पनि सबैभन्दा बढी मध्य प्रदेशमा 7% भन्दा बढी बेरुजु देखिएको छ। मध्य प्रदेशका केही स्थानीय निकायले त वार्षिक अडिट समेत नगरेको अवस्था छ। अब लेखा परीक्षण गरिएका निकायहरूको हिसाब गर्दाखेरि जम्मा 5758वटा निकायको लेखा परीक्षण सम्पन्न भएछ। त्यसमध्ये सङ्घीय सरकारका 3287वटा निकायहरूको परीक्षण सम्पन्न भएको छ। त्यो 3287वटा निकायको सम्परीक्षण गर्दा 28 खर्ब 20 अर्ब 38 करोड बराबरको कारोबार। सङ्घीय सरकारको 3287 निकायको 28 खर्ब 20 अर्ब 38 करोड बराबरको। प्रदेश मन्त्रालय र निकायहरूको 1131वटा कार्यालयको 2 खर्ब 79 अर्ब 57 करोडको। त्यस्तै स्थानीय तह 779, अघि मैले भने 753 मध्येको 744 र गत वर्षको चाहिँ 55 समेत 779वटाको 10 खर्ब 51 अर्ब 10 करोड। त्यस्तै समिति र अन्य संस्थाहरू 448वटाको 2 खर्ब 6 अर्ब 11 करोड र सङ्गठित संस्था 93वटाको सार्वजनिक संस्थानहरू खास भनौँ 31 खर्ब 55 अर्ब 93 करोडको। यो सबै गर्दा 5788वटा निकायको परीक्षण गर्दा हामीहरूले चाहिँ 75 खर्ब 33 अर्ब 9 करोडको परीक्षण सम्पन्न गरेछौँ। 75 खर्ब 33 अर्ब 9 करोडको। त्यस्तै गरी यसमा चाहिँ हाम्रो परामर्श चाहिँ दिने व्यवस्था छ। अधिकांश सेयर भएको सार्वजनिक संस्थानहरूको त्यस्तो 31वटाको गरिएको रहेछ। त्यो गर्दा 11 खर्ब 52 अर्बको र कुल चाहिँ 77-78 को आर्थिक वर्षको हामीहरूले परीक्षण 86 खर्ब 85 अर्ब 85 करोड 86 खर्ब 85 अर्ब 85 करोडको परीक्षण सम्पन्न भएको छ। अब यो खर्चको स्थितिहरू पनि हामीले विश्लेषण गरेका छौँ। चालु खर्च 89%, पुँजीगत खर्च चाहिँ 64%, वित्तीय व्यवस्थामा 70% भएको रहेछ र यसको चाहिँ कुन कुन सेक्टरमा कसरी छ त्यसको पनि डिटेल छ। म यहाँ गइनँ, यहाँले पछि हेर्न सक्नुहुन्छ। त्यस अलावा हामीले कार्यमूलक लेखा परीक्षण गरेका छौँ। 12वटा विषयको कार्यमूलक लेखा परीक्षण गरेका छौँ। ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षा, बिमा समितिको नियमन, नागरिक उड्डयन नियमन, युवा स्वरोजगार कार्यक्रमको चाहिँ कार्यान्वयन, उपत्यका विकास प्राधिकरणको भौतिक विकास योजना तर्जुमा र कार्यान्वयन, विशेष आर्थिक क्षेत्र सञ्चालन र व्यवस्थापन, जलवायु परिवर्तन, अघि मैले निवेदन गरिसकेँ, कोभिड-19 को रोकथाम नियन्त्रण र व्यवस्थापन, त्यसको छुट्टै रिपोर्ट बनाएका छौँ। सार्वजनिक खरिद कानुनको परिपालना, अनि 3वटा हामीहरूले चाहिँ आइटी सिस्टमको हेरेका छौँ। एकल खाता कोष प्रणाली भनेको महालेखा नियन्त्रक कार्यालयले सञ्चालन गर्ने टिएसए, त्यसपछि स्वचालित भन्सार 80 कुडाको, अनि विद्युतीय सरकारी खरिद बनेको छ। यो चाहिँ खरिद प्रणालीको गरिएको छ। सरकारी बजेट र राजस्वको स्थितिको पनि हामीहरूले यहाँ स्पष्ट उल्लेख गरेका छौँ। त्यस्तै गरेर स्रोतवार खर्चहरू पनि हामीहरूले यहाँ उल्लेख गरेका छौँ र लेखा परीक्षणबाट देखिएको बेरुजुको स्थितिको कुरा गर्दा सङ्घीय सरकारी कार्यालयतर्फ 49 अर्ब 49 अर्ब 47 करोड 7 लाख 49 अर्ब 47 करोड 7 लाख छ। प्रदेश सरकारी कार्यालयमा 7 अर्ब 48 करोड 11 लाख छ। स्थानीय तहतर्फ 43 अर्ब 90 करोड 95 लाख र समितिहरूतर्फ 14 अर्ब 19 करोड 37 लाख गरेर टोटल हामीहरूले अघि भनेको निकायहरूको, खास गरी सङ्घीय, प्रदेश र स्थानीय तहका सरकारी निकायहरूको परीक्षण गर्दाखेरि 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख 1 खर्ब 15 अर्ब 5 करोड 50 लाखको बेरुजु निस्किएको छ। र यो प्रतिशतको हिसाबले हेऱ्यो भने सङ्घीय मन्त्रालय तथा निकायहरूको अघि मैले भने 3287वटा निकायको 28 खर्ब 20 अर्ब 37 करोड 38 लाखको परीक्षण गर्दा बेरुजु 49 अर्ब 47 करोड 7 लाख छ, जो 1.75% हुन्छ लेखा परीक्षण अङ्कको। त्यस्तै प्रदेशतर्फको 2.50 हुन्छ, स्थानीय तहतर्फको 4.18 हुन्छ,
समिति र अन्य संस्थाहरूको चाहिँ 6.89 हुन्छ र समग्रतामा एभरेज 5,665वटा निकायको 43 खर्ब 77 अर्ब 17 करोड 16 लाखको परीक्षण गर्दा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख 2.63%, 2.63% हुन्छ। तपाईँहरूलाई जिज्ञासा हुनसक्छ यसभन्दा अगाडि के थियो भनेर। योभन्दा अगाडि 4 वर्ष अगाडि चाहिँ 5.41 थियो, त्यस पछाडि 5.29, त्यसपछि 4.05, अघिल्लो साल 3.50 थियो, अहिले 2.36। र यसमा हामीहरूले अघिल्लो आर्थिक वर्षदेखि म्याद ननागेको पेस्कीलाई अथवा जसको चाहिँ फर्चौट गर्न समय बाँकी छ त्यस्तो पेस्कीलाई बेरोजु कायम गरिएको छैन। म्याद नागेको पेस्कीलाई मात्र बेरोजु कायम गरिएको छ। म्याद ननागेको पेस्की समेत गऱ्यो भने यो अङ्क चाहिँ अलिकति बढ्ता हुनसक्छ, यो प्रतिशत बढ्ता हुनसक्छ। अहिलेसम्मको टोटल बेरोजु चाहिने 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख। अघिल्लो सालसम्म हाम्रो 4 खर्ब 18 अर्ब 85 करोड 5 लाख थियो। त्यसमा यस वर्ष फर्चोट थपगढबाट चाहिँ 50 अर्ब 27 करोड 63 लाख भयो र खुद बाँकी 368 54 14 बाँकी रहेको थियो। चालु वर्षमा 1 खर्ब 15 अर्ब 5 करोड 51 लाख थपिएपछि 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख यति चाहिँ बेरोजु देखियो। त्यस्तै गरेर कारबाही टुङ्गो लगाउन बाँकी भनेर विगतदेखि हामीले भन्दै आएका छौँ। लेखा परीक्षण बकौता अघिल्लो साल चाहिँ 18 करोड चान्चुन थियो, यस वर्ष 11 करोड चान्चुन पुरानो लेखा परीक्षण भएछ, अहिले एकदम थोरै छ, 6 अर्ब चान्चुनको चाहिँ बाँकी छ। राजस्व बकौता 3 खर्ब 12 अर्ब 61 करोड 6 लाख राजस्व बकौता छ। शोध भर्ना लिन बाँकी 11 अर्ब 56 करोड छ। त्यस्तै वैदेशिक ऋणको शोध भर्ना लिन बाँकी चाहिँ 12 अर्ब 36 करोड छ। यो सबै जोड्दाखेरि 3 खर्ब 45 अर्ब 56 करोड 3 लाख हुन्छ। र यो दुवै अघि मैले भनेको बेरोजु 4 खर्ब 83 अर्ब चान्चुन र यो बकौताहरू सबै जोड्दाखेरि 3 खर्ब 45 अर्ब गऱ्यो भने अहिलेसम्मको टोटल टुङ्गो लगाउनु पर्ने बाँकी चाहिँ 8 खर्ब 29 अर्ब 15 करोड 68 लाख हुन्छ। अघिल्लो सालसम्म हामीहरूले 6 खर्ब 76 अर्ब भनिरहेको थियौँ। अहिले यो बेरोजु बढेको र बकौता पनि बढेको, राजस्वको बकौता 97 अर्ब चान्चुन बढेकोले हेर्दाखेरि टोटलमा 153 अर्ब 1 खर्ब 53 अर्ब अघिल्लो सालको टोटल टुङ्गो लगाउनुमा बाँकीमा बढेको देखिएको छ। त्यस्तै यो हामीहरूले अडिट गर्दा यसपटक चाहिँ 1,55,859 69 1,55,869 दफा इस्युहरूमा हामीले आफ्नो रिजर्भेसन अथवा ओपिनियनहरू दिएका छौँ, त्यति देखिएको छ। जो मध्ये 64,027 दफा सैद्धान्तिक प्रकृतिका छन् र 91,842वटा दफा चाहिँ लगती प्रकारका असुल गर्नुपर्ने भन्ने प्रकारका छन् र कुल पेस्की चाहिँ अहिलेसम्म बाँकी 63 अर्ब 88 करोड रहेछ। लेखा परीक्षणबाट देखिएको समष्टिगत बेहोरा पनि हामीले त्यसमा लेखेका छौँ। जसरी सञ्चित कोषको हिसाबको कुरा छ, समग्र आर्थिक अवस्थाको कुरा छ, राजस्व व्ययको अनुमानको, बजेट विनियोजन र खर्चको, 15 योजनाको मूल्याङ्कन, राष्ट्रिय गौरवका आयोजनाहरूको मूल्याङ्कन, वर्षान्तको खर्च। जस्तो वर्षान्तको खर्च आषाढ महिनामा मात्र 2 खर्ब 79 अर्ब 71 करोड भएको छ, आषाढको अन्तिम हप्तामा मात्र 71 अर्ब भएको रहेछ। त्यस्तै रकमान्तर त्यस्तै गरी छ, आषाढ महिनामा 42 अर्ब 55 करोड भएको रहेछ, अन्तिम हप्तामा 6 अर्ब चान्चुन भएको रहेछ। त्यस्तै आयात निर्यातको स्थिति देखिया छ, व्यापार घाटाको कुराहरू, सार्वजनिक संस्थान सञ्चालनको कुरा, सार्वजनिक ऋणको कुरा। 77 अन्तसम्ममा कुल तिर्न बाँकी ऋण 17 खर्ब 37 अर्ब 63 करोड 68 लाख रहेको छ र ऋणमध्ये चाहिँ 9 खर्ब 34 अर्ब 69 करोड 52 लाख 53.8% आन्तरिक ऋण र 46.2% बाह्य ऋण रहेको छ। बाह्य ऋण 8 खर्ब 2 अर्ब 94 करोड 36 लाख रहेको छ। त्यस्तै ऋण लगानी संस्थानहरूमा गरेको विवरणहरू पनि छ। अघिल्लो सालसम्म 1 खर्ब 18 अर्ब 54 करोड 15 करोड भएकोमा यसचोटि 14 अर्ब 3 करोड थप लगानी भएको रहेछ। त्यस्तै करको दायराको पनि हामीले विश्लेषण गरेका छौँ। टोटल चाहिँ व्यवसायिक प्यान लिने 15,77,000 चान्चुन, व्यक्तिगत स्थायी लेखा नम्बर लिने 24,71,000, त्यस्तै अग्रिम कर भुक्तानी गर्ने लगायतको जम्मा गर्दा 40,59,107 जना करको दायरामा आएको देखिएको छ। मूल्य अवधि करको संरचना पनि हामीले हेरेका छौँ। डेबिट विवरणको प्रतिशत जस्तो यो अलिकति विश्लेषण योग्य छ। डेबिट विवरणको प्रतिशत अघिल्लो सालको भन्दा घटेको छ, 22.17 थियो भने 11.7 छ। क्रेडिट विवरणको प्रतिशत 48.38 थियो भने अहिले 55.15 छ। शून्य विवरण 29बाट 33.78 भएको छ, बढेको छ। अथवा कारोबार गरेको छैन भनेर विवरण नदिनेको सङ्ख्या बढेको छ। आषाढमा चाहिँ यो
डेबिट रकम 10%ले बढेको छ, क्रेडिट रकम 47%ले बढेको छ र डेबिट र क्रेडिटको अनुपात हामीले हेर्दाखेरि 4.53 छ, अघिल्लो साल 3.377 थियो। त्यस्तै क्षेत्रगत मूल्याङ्कनहरू पनि हामीले गरेका छौँ, कुन कुन विकास आयोजनाको कस्तो स्थिति छ भनेर। पुनर्निर्माण, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट गरेको पुनर्निर्माणको जस्तो निजी आवास चाहिँ 8,66,207 निर्माण गर्नुपर्नेमा 6,15,493 गरेर छ, 71% गरेर छ। निजी आवास प्रबलीकरण 4.25%, एकीकृत बस्ती विकास 58%, स्वास्थ्य संस्थाहरूको 64% गर्यो, सामुदायिक विद्यालयहरूको 87% यसरी चाहिँ कामहरू भएको रहेछ। त्यस्तै कृषि अनुदानको कुराहरू, विद्युतीय राहदानी छपाईको, सामाजिक सुरक्षा भत्ताका विषयहरू, त्यस्तै गरेर युवा स्वरोजगारका विषय, अनि आएर यो नयाँ सहर आयोजनाहरूका विषयहरू, शिक्षक विद्यार्थी अनुपातका विषय, यी सबै हामीहरूले विश्लेषण गरेका छौँ। सङ्घीय निजामती सेवा ऐन सम्बन्धी विषयहरू, कर्मचारी समायोजनको विषय पनि हामीले विश्लेषण गरेका छौँ। त्यसै यो सोझै खरिद, अधिकांश चाहिँ हामीले यसको छुट्टै पनि सार्वजनिक खरिद ऐनको परिपालनको विषयमा पनि अध्ययन गरेका हौँ। सोझै खरिद भनेर भनेका छौँ, सर्टेन एमाउन्टभन्दा बढ्ताको चाहिँ सोझै खरिद गर्न नपाइनेमा गरिएको विषयहरूलाई लेखिएको छ। त्यस्तै प्रदेशको मन्त्रालयगतको विवरणहरू पनि हामीले सबै बनाएका छौँ। त स्थानीय तहवाइज चाहिँ म अलिकति तपाईँहरूलाई जानकारी पनि हुन्छ, म बताइदिन्छु। जस्तो स्थानीय तहमा 744वटा स्थानीय तहको कुरा गर्दा हामीले यसचोटि मात्र अडिट गरेको हेऱ्यो भन्दाखेरि कुल आय चाहिँ 5,97,48,48 करोड भएको र कुल खर्च 4,87,87 र 1,09,00,000 चाहिँ उहाँहरूको बचत रहेछ। देशभरिको 744को हामीले गरेकोमा अघि मैले भनेको थिएँ 9,93,00,000 को अडिट गर्दाखेरि बेरुजु चाहिने आएको छ 4,11,00,000 भनेको 4.15% हुँदो रहेछ। र महानगरपालिका हेऱ्यो भने महानगरपालिका 6वटाको चाहिँ 5.21% रहेछ, उपमहानगरपालिका 11वटाको 3.73%, त्यस्तै नगरपालिकाहरूको चाहिँ 3.78%, गाउँपालिकाको 3.33%। यसरी हेर्दाखेरि महानगरपालिकाको बेरुजुको प्रतिशत बढी छ, उपमहानगरपालिका र नगरपालिकाको उस्तै उस्तै छ, गाउँपालिकाको अलिकति कमै देखिन्छ। रकमको हिसाबमा हेऱ्यो भने 60 अर्ब चाल्चुन महानगरपालिकामा, उपमहानगरपालिकामा 42 अर्ब जति र नगरपालिकाहरूमा 4,49,00,000 जाँदो रहेछ र गाउँपालिकामा 4,41,00,000। यसरी गर्दाखेरि 9,93,00,000 हुन्छ। गाउँपालिका र नगरपालिकामा झन्डै उस्तै पैसा जाँदो रहेछ। यसचोटि हामीले 273वटा नगरपालिकाको 4,49,00,000, 454वटा गाउँपालिकाको 4,41,00,000 र बेरुजुको प्रतिशत हेऱ्यो भने महानगरपालिकाको धेरै र अरू उपमहानगरपालिका नगरपालिकाको उस्तै र गाउँपालिकाको अलिक कम छ र उहाँहरूको चाहिँ एभरेज स्थानीय तहको एभरेज 3.66 छ। र केही गाउँपालिकाहरूले नगरपालिकाहरूले अडिट गराएको छैन, जस्तै मध्य प्रदेश अन्तर्गतको यो जानकारी गराउनु उपयुक्त हुन्छ, उहाँहरूलाई पनि अलिक सजगता आउँछ होला भन्ने मलाई लाग्छ। जस्तो ब्रह्मपुरी गाउँपालिका सर्लाही, विष्णु गाउँपालिका सर्लाही, बलरा गाउँपालिका नगरपालिका सर्लाही, शम्सी गाउँपालिका महोत्तरी, रामगोपाल नगरपालिका महोत्तरी, त्यस्तै नवराज गाउँपालिका सिराहा, धोबिनी गाउँपालिका पर्सा, औरही गाउँपालिका धनुषा, त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा यतिले अडिट गराएको छैनन्। र विगतको केही चाहिँ जस्तो सर्लाहीको धनकौला गाउँपालिका, पर्साको चाहिँ पका मैनपुरा गाउँपालिका, रौतहटको कटहरिया र गढीमाई नगरपालिकाले गत वर्ष पनि अडिट गराएका छैनन् र उहाँहरूलाई अडिट गराउनको लागि हामीहरूले पत्रचार गरेका छौँ। महालेखा परीक्षक कार्यालयले हरेक वर्ष प्रतिवेदन निकाल्छ। महालेखाले हामीले प्रतिवेदन निकालेर औल्यायौँ भन्छ। सरकारहरू र सरकारी कार्यालयहरू महालेखाले प्रतिवेदन निकाल्ने त हो नि भन्छन्। खासमा महालेखाको प्रतिवेदनको कार्यान्वयनको अवस्था के छ? के प्रतिवेदनले औल्याएका कुराहरू सरकार र सरकारी निकायहरूले गम्भीरतापूर्वक लिएका छन्? महालेखाका सुझावहरू मानिएको वा कार्यान्वयनमा आएको कुनै प्रमाण छ? प्रदेशमा म आफै गएर प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्रीहरू, सचिवहरू सबलाई राखेर भनियो यो देखिएको विषयहरू जो छ त्यसलाई फर्चर गर्नुहोस् भनेर भनियो। यसचोटि ख्याल गर्नुभयो होला पक्कै पनि अलिकति अप्रत्यक्ष चाहिँ संयन्त्रहरू, अप्रत्यक्ष तौर तरिकाहरू पनि अपनाउनु पर्ने जस्तो देखिएको। जस्तो उदाहरणको लागि यसचोटि स्थानीय तहको उम्मेदवार हुनको लागि चाहिँ विगतको आफूले तिर्नु बुझाउनु पर्ने कुनै सरकारी बाँकी छ भने त्यो, महालेखा परीक्षकले उठाएको कुनै बेरुजु छ भने त्यो, र पेशी बाँकी छ भने त्यो तिरेपछि मात्रै उम्मेदवार हुन पाइन्छ अथवा त्यो घोषणा गर्नुपर्छ भनेर निर्वाचन आयोग मार्फत आचार संहिता लगाइयो। यसबाट फेरि हामी सुझाव गर्दैछौँ र अहिलेको रिपोर्टमा पनि मैले सुझाव गरेको छु। अब प्रदेशमा हुने
निर्वाचन, सङ्घीय सरकार उसको सभामा हुने प्रतिनिधि सभाको निर्वाचन लगायतमा पनि यस्ता मेकानिजमहरू गर्नुपर्छ भन्ने एउटा हामीले सुझाव दिएका छौँ। अर्को चाहिँ सरकारी निकायका पदाधिकारीहरूको आयोजना भन्नुहोस्, विभागीय प्रमुख दिँदा अथवा सचिवमा दिँदा चाहिँ विगतको उहाँहरूको आर्थिक अथवा वित्तीय अनुशासन पालनाको स्थिति मूल्याङ्कन गरेर दिनुपर्छ भनेर हामीले पनि छौँ। सुझावको रूपमा त्यसरी दिइएको छ र कतिपय अवस्थामा कार्यान्वयन पनि भएको छ। कतिपय अवस्थामा चाहिँ सरकारी पदाधिकारीहरू उच्च तहमा बढुवा हुँदाखेरि हामीसँग सूचनाहरू लिने पनि गरेको छ। त्यसो सँगै सबभन्दा धेरै ठुलो चाहिँ खर्च यो सार्वजनिक संस्थानहरूमा हुने गरेको छ। त्यसैले सार्वजनिक संस्थानहरूका कार्यकारी प्रमुखहरू नियुक्ति गर्दा, कार्यकारी अध्यक्षहरू नियुक्ति गर्दा, त्यसो सँगै पदाधिकारीहरू, सञ्चालक समितिका पदाधिकारीहरू नियुक्ति गर्दाखेरि विगतमा उहाँहरूले गरेको आर्थिक क्रियाकलाप अथवा वित्तीय अनुशासन पालनाको स्थिति के छ त्यसको पनि लेखाजोखा गर्नुपर्छ भन्ने हामीले सुझावहरू दिने गरेका छौँ। महालेखा परीक्षक कार्यालयमा हरेक वर्ष बेरुजु बढी देखाउने प्रतिस्पर्धा हुने, अडिट गर्न जानेहरूले बेरुजु रकम बढाउनुपर्छ भनेर बढाइ चढाइ गर्ने गरेको आरोप पनि छ। यसकारण के देखाइएको बेरुजु सही हो त? यो प्रोसिड्युरल कुराहरू र हाम्रो अडिटरहरूलाई मन नपर्दा लेख्ने, मन पर्दा लेख्ने भन्ने कुरा चाहिँ असत्य हो यो आरोप होइन। यसमा कुनै सत्यता हुँदैन। किन भन्दा के लेख्ने के नलेख्ने भनेर योभन्दा ठुलो ठेलीको त किताब बनाएर पठाएको हुन्छ हामी सुरुमै। प्रत्येक निकायको के हेर्ने के नहेर्ने भनेर भने आउँछ र कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि त्यो निकायको हामीहरूले त्यसलाई प्रेडिक्ट गर्न नसकेको कारणले कुनै विषयहरू छुटेको हुनसक्ला होइन। त्यस्तोमा पनि उहाँहरूले जाने बुझेसँग थपेर लिएर आउनुहुन्छ। त्यसैले के लेख्ने के नलेख्ने भन्नेको नै हाम्रो पुरा योजना हुन्छ। अफिसमा गएर सिधा चाहिँ खातापत्र दिनुहोस्, पल्टाउँ, हेर्न थालौँ के देखिन्छ भन्ने होइन। के हेर्ने भनेरै यहाँ चाहिँ प्रत्येक महिनाको गएर भौचर पल्टाउने भन्दा पनि विषय चाहिँ त्यहाँको जोखिम, अघि मैले भने नि जोखिमको आधारमा परीक्षण गर्ने भनेर भनियो। त्यसैले गर्दा यसपटक अब 5700 चान्चुनको हामीले लेखा परीक्षण गऱ्यौँ भने 1900-2000 को 1-to-1 हेरेको हो। त्योभन्दा अरूको चाहिँ स्पेसिफिक कुनै विषयहरू छानेर हेरियो कसैको 2000 चान्चुन निकायको हामीहरूले आन्तरिक लेखा परीक्षण, कोष तथा लेखा नियन्त्रण कार्यालय, महालेखा नियन्त्रण कार्यालय, त्यसै उहाँहरूको मन्त्रालय विभागले सर्टिफाई गरेको कागजपत्र लिएको। त्यसमा यो आरोप चाहिँ असत्य हो। अर्को जहाँसम्म आर्थिक ऐनले छोडेको विषय भन्ने छ, आर्थिक ऐनले छुट गरिसकेपछि कुन अवधिदेखि गरेको त्यसपछि लागु हुन्छ, त्योभन्दा अगाडिको लागु हुँदैन। त्यसैले त्यस्तो पर्या हुनसक्छ। 77-78 आर्थिक वर्षको छुट भनेर भनेको छ भने 76-77मा त्यो कारोबार भएको छ भने त्यस्तो विषय टिपिएको हुन्छ। त्यसमा चाहिँ आर्थिक ऐन आइसकेपछि चाहिँ बल्ल अनि त्यसपछि चाहिँ त्यो लागु हुन्छ। महालेखाको प्रतिवेदनको विश्वसनीयता के? महालेखा परीक्षकले नै संसदको समितिमा गएर मेरा कर्मचारीहरूले न्यायाधीशसँग, प्रहरीसँग, कर्मचारीसँग पैसा खाए भन्नुभएको थियो। त्यसरी पैसा खाएर बनाएको प्रतिवेदनको के विश्वसनीयता? ती कर्मचारी पहिचान भएर नै तपाईँले नाम लिनुभएको होला नि। ती कर्मचारीलाई केही कारबाही पनि भयो कि? अहिले पनि मैले बोल्दै गर्दा कुनै कुरो बिचको चट्टा काटिदिनु भयो, त्यो मात्रै लिनुभयो अनि त्यसको इन्टरप्रिटेसन गर्नु भने फरक अर्थ लाग्छ। त्यसैले त्यो चाहिँ जसरी बोलेको त्यही अनुसार चाहिँ अर्थ लाग्ने गरी गर्दिनँ, एउटा आग्रह गर्छु। अर्को चाहिँ के हो भन्दाखेरि यहाँको लागि कर्मचारी जो पनि खटेर गएको हुन्छ उहाँहरूलाई पहिलो कुरो त के हेर्ने भनेर यहाँ भनेरै पठाएको हुन्छ। त्यो हेरेकै हुनु पर्यो, त्यो हेऱ्यो अथवा हेरेन त्यो पनि भनिन्छ। त्यसपछि उहाँहरूले प्रत्येकले आचार संहिता भन्ने छ त्यसमा सही गरेर जानुपर्छ। लेखा परीक्षकहरूको आचार संहिता छ त्यसमा सही गर्नुपर्छ। र यदि भ्रष्टाचार जन्ने अनियमित जन्ने क्रियाकलापहरू कुनै गर्यो भने हाम्रो लेखा परीक्षकहरू पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायराभित्र पर्छ, अनुसन्धानको दायराभित्र पर्छ। काम गर्दै जाँदाखेरि कुनै कमी कमजोरीहरू भएका छन्, सूचनाहरू त्यस्तो आएको छ, गुनासोहरू त्यस्तो आएको छ भने हामी आन्तरिक रूपमा छानबिन गर्छौँ। कुन तहको हो त त्यो अनियमितता गरेको, के खालको हो, काम गर्दै जाँदाखेरि भएको हो अथवा इन्टेन्सनली गरेको हो, त्यस्तो कुराहरू हेरिन्छ। तपाईँले अघि याद गर्नुभयो होला मैले कति भने भन्दाखेरि 86 खर्ब 85 अर्ब 85 करोडको ट्रान्जेक्सन वर्षभरमा यहाँको 643 जम्मा दरबन्दी छ। त्योमध्ये अडिटरहरू करिब 400 मात्र परिचालन हुन्छ। तिनीहरूले हेर्ने हो। त्यो हेर्दाखेरि कुनै कुरा छुट्या पनि हुनसक्छ होइन, कुनै कुरा मिस्टेक भएको पनि हुनसक्छ, भएन भन्दिनँ मैले। त्यसो सँगसँगै यहाँको कर्मचारी मात्र होइन, मैले त यो पब्लिक सेक्टरको चार्टर एकाउन्टेन्टहरू पनि लगाउँछु। यहाँ हेर्नु हो भनेदेखि 31 खर्ब चान्चुन र अर्को 11 खर्बको चाहिँ परामर्श दिएको छ। करिब 42 खर्बको ट्रान्जेक्सन प्राइभेट सेक्टरको अडिटरहरूलाई लगाएर गर्छु। यत्रो ठुलो संयन्त्रहरू परिचालन गर्दा। र अर्को कुरा यहाँलाई मैले के भनिदिउँ भन्दाखेरि अडिटर जेनरल अफिसको अथवा यहाँको कर्मचारीको बारेमा विषय आउँछ। किन आउँछ भन्दा गाउँ गाउँसम्म अडिटर पुगेको छ, अहिले स्थानीय तहसम्म पुगेको छ र जनतासम्म जोडिएको छ यहाँ होइन। र त्यो भएपछि
त कुरा आउँछ त्यहाँ। कसैको चाहिँ नि अलिक कडा गरेर टिपेर आइदियो भने पनि कुरा आउँछ, कसैको एक ठाउँमा टिप्यो अर्को ठाउँमा छुट्यो भने पनि कुरा आउँछ होला। त्यस कारणले यसमा तथ्यको आधारमा जाउँ। ती पैसा माग्ने कर्मचारी पहिचान भयो कि भएन वा कारवाही भयो कि भएन भन्ने प्रश्नमा भने उहाँले कुनै जवाब दिनु भएन। यसमा फेरि दोहोऱ्याएर प्रश्न गरेका पत्रकारलाई उहाँले तपाईसँग छुट्टै कुरा गरौँला भन्नुभएको छ। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।